नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। गठबन्धन सरकारको प्रमुख साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका थिए माधव नेपालजीको पार्टी निर्वाचन आयोगमा शनाखत भएर दलको मान्यता पाएकै दिनमा मन्त्रीमण्डल विस्तार हुनेछ। मन्त्रीमण्डल विस्तारमा किन ढिलाइ भन्ने चर्को प्रश्नको जवाफमा प्रचण्डले दिएको सूचना र दाबी हावादारी साबित भएको छ। अस्तिसम्म त सत्ता गठबन्धनलाई बहाना थियो माधव नेपालको दल दर्ता होस् त्यसकै लागि कुरिरहेका छौँ भन्ने, तर त्यो बहाना सुल्झिएर पनि हद म्याद गुज्रिसक्यो। तैपनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। गठबन्धनभित्रको सकस र किचलो कुन पैमानामा छ र नेतृत्वसँग गठबन्धन व्यवस्थापनको कौशल र हैसियत कति छ भन्ने प्रश्न भएको छ। देउबा प्रचण्ड माधव बाबुराम उपेन्द्रको गठजोड समस्याग्रस्त छ भन्ने बुझ्न मन्त्रीमण्डल विस्तार हुन नसक्नु एउटा प्रष्ट आधार बनेको छ। पहिले त दलीय भागभण्डा मिलाउन सकस, त्यसपछि दलभित्रका मन्त्रीका भोका आकाङ्क्षीहरूको व्यवस्थापनको लफडा, त्यसमाथि गठबन्धनका सहयात्री दलभित्रका बहुआयामिक आन्तरिक किचलो, यी तीनवटा प्रमुख झन्झट नमिल्दा मन्त्री परिषद विस्तार हुन सकेको थिएन। तर अब यी तीनभन्दा पनि फरक चौथो र झनै अग्लो पिरलो थपिएको छ। त्यो हो मन्त्री नपाउनेहरूले पार्टी नै फुटाएर गए वा गुट फेरे भने के गर्ने। देउबा सरकारले माधव नेपाललाई फुटाउनका लागि कम्फर्टेबल होस् भनेर अर्थात् सहज होस् भनेर ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको शिकार अहिलेका गठबन्धनकै दलहरू हुने जोखिम बढेको छ। अहिलेका सत्ता साझेदार दलभित्रै आफूले भनेको मन्त्रालय नपाएको झोकमा केही नेता सांसदहरू मिलेर 20% को त्यो सङ्ख्या पुर्याएर दल विभाजन गर्ने पो हुन् कि वा गुट फेर्ने पो हुन् कि भाग नपाएको, मन्त्रालय नपाएको, मन्त्री बन्न नपाएको झोकमा भन्ने पिरोलोको कारण मन्त्रीमण्डल विस्तारमा अहिले ढिलाइ भइरहेको छ। थपिएको यो अर्को ताजा कारण बनेको छ मन्त्री परिषदलाई पूर्णता दिने यो सवालमा। दर्शकबिन, विभाजित नेकपा एमालेका सांसदहरूले दल रोजेपछि मात्र मन्त्री परिषद विस्तार हुने भएको छ। मङ्गलबार 5 दलीय गठबन्धन बीच भएको छलफलमा एमालेमा रहेका सांसदहरूले दल रोज्ने क्रम अहिले जारी रहेको र एक सातापछि मात्र मन्त्री परिषद अब विस्तार गर्ने सहमति भएको छ। मङ्गलबार मन्त्रालय र मन्त्री बाँडफाँडको टुङ्गो लगाउने र बुधबार मन्त्री परिषद विस्तार गर्ने एक खालको तय भएको थियो। दलहरू बीचमा त्यो खालको सहमति थियो। तर मङ्गलबारदेखि एमाले छाडेर ओली नेतृत्वको एमाले छाडेर माधव कुमार नेपालको नेतृत्वमा दर्ता भई निर्वाचन आयोगबाट मान्यता पाएको नेकपा एकीकृत समाजवादीमा आउने क्रम नेताहरूको, सांसदहरूको, जनप्रतिनिधिहरूको त्यो जारी रहेको कारण यो घटनाक्रमलाई नियालेर मात्र मन्त्री परिषद विस्तार गरिने सहमति अर्को एउटा जुटेको छ र मन्त्री परिषद विस्तार एक हप्ता पछाडि धकेलिएको छ। मङ्गलबार बागमती प्रदेशका 12 सांसदले एमाले छाडेर माधव नेपालतर्फ आएका छन्। त्यस्तै सुदूरपश्चिममा 10 सांसद एमालेबाट माधवतर्फ सरेका छन्। एमाले छाडेर माधव नेतृत्वमा आउन लागेकाहरूलाई निर्वाचन आयोगले दिएको दल रोज्ने म्याद भदौ 22 सम्म त्यो छ। गठबन्धनमा सहमति भएको छ त्यो म्यादसम्म भदौ 22 सम्म चाहिँ मन्त्रीमण्डल विस्तार नगर्ने। पहिले माधव नेपालको दलले मान्यता पाओस् न भनेर कुर्ने बाहना थियो, अब अर्को बाहना र बाध्यता आइलागेको छ। निर्वाचन आयोगले दिएको म्याद भदौ 22 गतेसम्म नयाँ बनेको दलभित्र किप्ता क्लियर होस्, त्यसपछि बल्ल भागभण्डा मिलाएर मन्त्रीमण्डल विस्तार गर्ने। सत्ता साझेदार दलहरूमा फुट नहोस्, दल अथवा गुट फेरबदल नहोस् भन्ने ग्यारेन्टी गर्नुपर्ने स्थिति देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भदौ 22 गतेसम्म मन्त्री परिषद विस्तार नहुने पार्टीका नेताहरूलाई बताएका छन्। त्यो जानकारी दिएका छन्। सर्कुलर त्यो प्रकारको भएको छ। किन भदौ 22 गतेसम्म यसको हामीले पर्याप्त व्याख्या गरिसकेका छौँ। त्यसको नाइटो गएर जोडिएको छ त्यही भाग नपाए सत्ता साझेदार दलमै विभाजन हुन सक्ने जोखिमसँग। यसलाई अझ प्रष्ट रूपमा बुझौँ दर्शकबिन। यो महत्त्वपूर्ण छ। आजको माधव कुमार नेपाल अध्यक्ष रहेको नवगठित नेकपा एकीकृत समाजवादीमा जाने वा नजाने भदौ 22 गतेसम्म निर्णय गर्न निर्वाचन आयोगले प्रदेशका सांसद र स्थानीय तहका जनप्रतिनिधिहरूलाई समय दिएको छ। भदौ 22 गतेसम्ममा ओली वा नेपाल के रोज्ने हो
टुङ्गो लगाउन भनेको छ निर्वाचन आयोगले। निर्वाचन आयोगले दिएको उक्त समय कटाएर मात्रै मन्त्री परिषद विस्तार गर्नु उपयुक्त हुने निष्कर्ष गठबन्धनले निकालेको छ। त्यसो नगर्ने हो भने खास गरी माधव नेपाललाई समस्या पर्ने देखिन्छ। केन्द्र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले भदौ 22 गतेसम्म किता क्लियर गर्नेछन्। त्यसपछि भाग नपाएकाहरूले केन्द्र प्रदेश वा स्थानीय तहमा दल अदली बदली गर्ने सम्भावना समाप्त हुनेछ। मानौ केन्द्रमा एकजना सांसदले मन्त्री हुन पाएनन् भने उसले असन्तोष बाँकी केहीको साथ लिएर 20% सङ्ख्या पुर्याएर पार्टी फुटाउन पनि सक्ने स्थिति छ अहिले 20% को यो प्रावधानले। र सँगसँगै आफ्नो प्रभावमा रहेका प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई भड्काउन दल र गुट अदली बदली गराउन सक्ने पनि सम्भावना छ केन्द्रमा कुनै सांसद बेखुस भयो भने। हो, यही अर्को सङ्कट मोचन गर्न मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुने भएको छ। अहिले पहिले चाहिँ अध्यादेशको प्रतीक्षा थियो, अब त्यही अध्यादेशले फेरि सङ्कट खडा गरेको छ र प्रचण्डले यस अघिको आफ्नो भाषण अब सुधार्नु पर्ने भएको छ। माधव नेपालको अर्को एक थान सङ्कट टारेकै दिन मन्त्रीमण्डल विस्तार हुनेछ भनेर यो भाषणको नयाँ संस्करण चाहियो गठबन्धनका सहायक कमान्डर अध्यक्ष प्रचण्डबाट। दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ। प्रचण्डको यो भनाइ थियो अलि अगाडिको, अब यसलाई फेर्नु पर्नेछ। अब भदौ 22 गतेपछि माधव नेपालको अर्को सङ्कट मोचन हुन्छ अनि मन्त्रीमण्डल विस्तार हुन्छ भनेर। जे होस्, माधव नेपालको सत्ता वैतरणी तर्ने एउटा प्रपञ्च सम्पन्न भएको छ र दोस्रो सङ्कट मोचनको सिलसिला अहिले जारी छ। उनीहरूको सत्ता यात्रा निश्चित चाहिँ भएको छ, तर थोत्रो गाग्री यता टाल्यो उता चुइने भने जस्तै बल्ल बल्ल माधव नेपालको त पार लाग्यो, तर अर्कोतर्फ उपेन्द्र बाबुराम कित्ता चुइएर भरङ्ग हुने खतरा पैदा भएको छ। माधवपछि अब टालटुल पार्ने सकस जसपातर्फ सोझिएको छ। देउवा प्रचण्डको जोड छ, महन्त ठाकुरहरूलाई पनि हात लिगौँ भन्ने। उनीहरू पनि मिसिदा संसदीय सङ्ख्यादेखि सरकारको दलीय आयतन फराकिलो हुनेछ, तर उपेन्द्र यादवलाई महन्त ठाकुरसँग सत्ता साझेदारी असहज लागिरहेको छ। अस्ति भर्खर महन्तबाट दलको जनता समाजवादी पार्टीको दलको स्वामित्व हात पारेको खुसियाली मनाउन नपाउँदै अध्यादेशबाट महन्त ठाकुर राजेन्द्र महतोहरूलाई अर्को दल दर्ताको मौका दिएकोमा उसै पनि उपेन्द्र यादवहरू यो अध्यादेश ल्याएकोमा देउवा र प्रचण्डसँग नाखुस थिए। त्यसमाथि महन्त ठाकुर पक्षलाई पनि सरकारमा सामेल गराउने हो भने हामी यो सरकारमा रहँदैनौँ, चलाऊ तिम्रो गठबन्धन सरकार भन्ने स्थितिमा छन् उपेन्द्र यादव। अहिले भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने जोखिममा छ देउवा गठबन्धन सरकार। केपी शर्मा ओली बाहेकका हाल चल्तीमा रहेका शीर्ष नेताको मन मिल्यो, उनीहरू साझा स्वार्थमा एकाकार भए, संसदीय गणित पनि उनीहरूलाई जुट्यो र ओलीलाई सत्ताबाट पन्छाए। ओली इतरका नेता र दल एक ठाउँ भएर गठबन्धन बन्यो अहिलेको, तर सकस परेको छ पावर सेयरिङमा, अर्थात् मन्त्रालयको बाँडफाँड र शासकीय हिस्सेदारीमा। गठबन्धन दलहरू बीच आकर्षक मानिने अर्थात् मालदार भनेर कहलिएका मन्त्रालय र मन्त्रीको बाँडफाँडमा हलो यति बेला अड्किएको छ। 25 सदस्यीय मन्त्री परिषद हुने व्यवस्था छ। 25 सदस्यभन्दा बढी बढाउन नपाइने छ नियममा। मन्त्री सङ्ख्या त्यो आकाङ्क्षीहरूको सङ्ख्या चाहिँ भारी भरकम छ। हाल काङ्ग्रेसका 2 मन्त्री र 1 राज्य मन्त्री छन् भने प्रमुख सत्ता साझेदार नेकपा माओवादी केन्द्रका 2 मन्त्री छन्। अब भागभण्डामा मिसाउनु पर्ने छ माधव नेपालको दल र उपेन्द्र यादवको दल र सम्भवतः महन्त ठाकुरको दल पनि। काङ्ग्रेस र माओवादीको कोटामा थपिने मन्त्री र मन्त्रालयको व्यवस्थापन पनि आफैमा चुनौतीपूर्ण नै छँदैछ। माधव नेपालका लागि सरकारमा जाने तगारो त मुस्किलले पन्छाइयो, तर कसलाई मन्त्री बनाउने अर्को चरणको सकस यति बेला जारी छ। मन्त्री बन्ने हानथाप केवल माधवका लागि मात्रै आइलागेको छैन, उपेन्द्रको दलमा रणाको झनै उग्र छ। मन्त्रीका आकाङ्क्षीको उभार थाम्न नसकेर थाल खाम्की भात खामको हालतमा छन्। प्रचण्ड देउबाका लागि पनि गुटीय भाग शान्ति मिलाउन उस्तै
हम्मे परिरहेको छ। यही समग्र पावर सेयरिङको सकसकै परिणाम देउबा सरकारले गति लिन सकिरहेको छैन। आज उहाँसँग जानुभएका प्रतिनिधि सभाका 22 जना सांसदहरू उहाँहरू सबैलाई मन्त्री चाहिएको छ। बडो विडम्बनापूर्ण निर्णय गर्नुभएको छ। पाले पालो मन्त्री खाने, जन्मदै कुपोषणयुक्त बच्चा जन्मिएको जस्तो हिजो उहाँको पार्टीको संसदीय दलको बैठकको नाममा एउटा बैठक आयोजना भयो। मन्त्री परिषद छनौट गर्ने कुरामा बिहान देउबाका गएर हामीले 7 जना चाहिन्छ, हामी भाग पुऱ्याउन सक्दैनौँ भनेर पुग्नुभयो भने बेलुका सबै अधिकार माधव नेपालले लिनुभयो र उहाँहरूका सांसदहरू दाम्लो चुडाल्नुभयो भनेर उहाँले भन्नु भएको छ। र जुन दिन मन्त्रीमण्डलको विस्तार हुन्छ त्यो दिन माधव नेपालको पार्टीमा फेरि अर्को विद्रोह हुने स्थिति छ। किनभने त्यहाँ अवसरवादी स्वार्थी पदलोलुप व्यक्तिहरूको त्यो जमघट भएको एउटा पार्टी उहाँले खडा गर्नुभएको छ। जुन दिन मन्त्री परिषद विस्तार हुन्छ प्रचण्डले भन्नुभयो मेरो 49 जना सांसदलाई मन्त्री चाहिएको छ, मेरो टाउकोमा ठुलो आतंक र तनावको बिचमा म आएको छु भनेर एउटा कार्यक्रममा भन्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेताहरूले यो प्रकारले भन्ने मौका पाइरहेका छन्। गठबन्धनले यो मौका दिइरहेको छ। शेरबहादुर देउवाको 5औं पटकको प्रधानमन्त्री यात्रा केवल 4 जना मन्त्रीको भरमा भौतारिएको 1.5 महिना नागेको छ। कोरोना पछिको शैक्षिक क्षेत्र तहस नहसको हालतमा छ, तर देशमा शिक्षा मन्त्री छैनन्। स्वास्थ्य मन्त्रालय राज्य मन्त्रीका भरमा जुगाडु हैसियतमा चलिरहेको छ। प्रधानमन्त्रीकै सचिवालयको टुङ्गो छैन। अदालतको परमादेशबाट सरकारको मूर्ति स्थापना त भएको छ, तर प्राण छैन। यो सरकारको चलायमान छैन, गति र दिशा छैन। सत्ता सवार भएको 50 दिन पुग्यो, तर न हाँस न बकुल्लाको चाल भएको छ देउबा सरकारको। दर्शकवृन्द, महामारीको कठिन घडीमा राजनीतिक दाउपेच रच्दै बसेको जनजीविकाका सवालमा, जनताका मुद्दाहरूमा सरकारले उपेक्षा गरिरहेको, सरकार विस्तार हुन नसकेको लगायतका कैफियत देखाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले संसदमा झकझक्याउने गरिरहेका थिए। यस अगाडि भएको त्यही संसद पनि उनै केपी शर्मा ओलीकै शैलीमा स्थगित गरेर अध्यादेशको यात्रामा देउबा सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिरको रमण यति बेला गरिरहेको छ। सरकार विस्तार हुन नसक्नुका बहुआयामिक कारणहरू छन्। सत्ता साझेदार दल माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी बीचमा मन्त्रालय खोसाखोस यति बेला चलेको छ। यो अर्को झन्झट र जटिलता पार लगाउन अहिले रस्साकसी सकस चलिरहेको छ। त्यही मालदार मन्त्रालयमाथिको हानथापका कारण सरकार विस्तारमा ढिलाइ भएको छ। अर्को यो कारण छ पूर्ण आकारको मन्त्रीमण्डल नबने पनि अहिले जतिसम्म सकिन्छ मन्त्रीमण्डल विस्तार गरिहालौँ भन्ने प्रयास र छलफल पनि सार्थक हुन सकेको छैन। गठबन्धनकै नेताहरू यो प्रकारले बताउँछन्। मङ्गलबारको बालुवाटार बैठकमा गठबन्धनका नेताहरूले माधव नेपाल र उपेन्द्र यादव पक्षलाई मनाउन निकै कोसिस त गरे, तर दुवैतर्फको मालदार मन्त्रालयमाथिको अडानले निष्कर्ष लिन सकेन, समस्या समाधान हुन सकेन र त्यसमाथि माधव कुमार नेपाललाई भदौ 22 गतेसम्म कुरिदिनु पर्ने स्थिति आएका कारणले मन्त्रीमण्डल विस्तार पछाडि धकेलिएको छ। हालको स्थितिमा काङ्ग्रेसले गृह र कानुन मन्त्रालय लिएर बसेको छ। माओवादी केन्द्रले अर्थ र ऊर्जा मन्त्रालय लिएको छ। गठबन्धनका बाँकी दुई दलको पनि जोड छ कि महत्त्वपूर्ण मन्त्रालय आफ्नो भागमा परोस्। जसरी पनि माधव नेपालले प्रष्ट रूपमा मुखै फोरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफ्नो भागमा चाहिन्छ नै भनेका छन्। यी मालदार मानिन्छन् मन्त्रालय। यिनै दुई मन्त्रालयमा उपेन्द्र यादवको पनि जोड छ। हामी यी मन्त्रालय नभए बरु सरकारमै जाँदैनौँ प्रकारको बार्गेनिङ चलेको छ। मङ्गलबार बिहान बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा समाजवादीका अध्यक्ष माधव नेपाल र उपेन्द्र यादव बीच पावर सेयरिङमा छलफल भएको थियो। बैठकमा माधव नेपाल र उपेन्द्र यादव बीच टकराव जस्तो स्थिति बनेपछि आवश्यक क्रियाकार्य गर्ने र अर्को छलफलबाट सहमति जुटाउने भन्दै बैठक टुङ्गिएको थियो। नेताहरूको सहमति अनुसार काङ्ग्रेसले प्रधानमन्त्रीसहित 5 मन्त्रालय पाउने भएको छ भने माओवादी, एकीकृत समाजवादी, माधव नेपालको र जसपाले 5-5वटा मन्त्रालय र 1-1 जना राज्य मन्त्री पाउने सहमति भएको छ। सबै मन्त्रालय टुङ्गो
लगाउनु अघि एकीकृत समाजवादी र जसपाले पाउने मालदार मन्त्रालयका विषयमै सहमति हुन सकिरहेको छैन। त्यो एउटा यति बेला गठबन्धन सरकारको एजेन्डा बनेको छ छलफलको, तर टुङ्गोमा पुगिरहेको छैन। सँगसँगै अर्को कोणबाट पनि प्रयास र छलफलहरू चलिरहेका छन् कि त्यो महन्त ठाकुर नेतृत्वको नयाँ दल पनि सरकारमा संलग्न भएमा कसरी बाँडफाँड मिलाउने, यो कोणबाट पनि छलफल भइरहेको गठबन्धनका नेताहरूले बताउँछन्। तर महन्त ठाकुर सरकारमा सहभागी हुने वा नहुने भन्ने प्रश्न चाहिँ अहिलेसम्म भइसकेको छैन। महन्तको विषयमा बरु पछि मिलाउँदै गरौँला, तत्कालका लागि प्रमुख 4 दल बीचको सहमति कायम गरौँ र यो अहिले चलिरहेको गालबाट, अब्जसबाट, आलोचनाबाट बचौँ भन्ने लाइनमा गठबन्धनका नेताहरूको अहिले जोड छ। 1.5 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न नसकेको आलोचनाबाट कसरी पार लगाउने हो, त्यसमा तत्कालै टुङ्गोमा पुगौँ भन्ने जोड कोणबाट पनि गठबन्धनमा पहल र अहिले प्रयासहरू भइरहेको छ। यता केन्द्र सरकार विस्तारमा असक्षमता छताछुल्ल भएर बेइज्जत हालत छ, तर गठबन्धनका हर्ताकर्ता मध्येका एक प्रचण्डलाई भने प्रदेश सरकारमा केपी शर्मा ओलीलाई अझै पनि पत्ता साफ गर्ने हुटुटीले अझै बढी गाँजिरहेको छ। उनले ओलीलाई दोहोर्याएर चुनौती दिएका छन्, आगोसँग नखेल। केही दिनमै बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य र प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य दुवैजनालाई ढालिदिने उद्घोष गरेका छन् प्रचण्डले। यी दुवै प्रदेशमा, बागमती र प्रदेश नम्बर 1 मा प्रदेशको मुख्यमन्त्री भर्खरै मात्रै फेरिएका हुन्। यी दुईटैमा महिना दिन नपुग्दै दुवै मुख्यमन्त्रीलाई हटाउने दाबी छ प्रचण्डको। सुनौँ। पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। अहिले देखे नि केपी खाली सङ्घमा मात्रै होराबाट पछारिएको छैन, एक प्रदेशमा हेर्नु होला। अब केही दिनपछि 1 नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैन। जसले जागरण ल्यायो, जसले पहिचान र अधिकारको मुद्दा उठाएर लडाइँ लड्यो, जसको नेतृत्वमा 1300 मधेसी जनताका छोराछोरीहरूको बलिदान भयो, त्यही पार्टीले मात्रै मधेसलाई मुक्त गर्न सक्छ। यो सन्देश तपाईँहरूले गाउँ पुर्याउनुहोस्, पुरै मधेसी जनताका घर पुर्याउनुहोस्। कसैलाई भ्रम रहन नदिनुहोस्। दलालहरू, जाली फटाहरूले मधेसको मसिया बनेर कसरी मधेसीलाई लुट्न खोज्छन् भन्ने कुरा केही दिन अगाडि देखियो। तपाईँहरूले देख्नुभयो। सङ्घीयताका विरोधी, गणतन्त्रका विरोधी, धर्मनिरपेक्षताका विरोधी त्यस्ता तत्त्वहरूसँग गएर मन्त्रीमण्डलमा बस्नेहरूबाट मधेसी जनताको मुक्ति हुन्छ कि भन्ठानियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। अहिले नयाँ सरकार बनेको छ, निरङ्कुश र प्रतिगामी तत्त्वहरू पछारिएका छन्। यद्यपि उनीहरूले षड्यन्त्र छोडेका छैन। त्यो षड्यन्त्रलाई पुरै परास्त गर्नको लागि हामीले एकचोटि जुर्मुराउनु पर्छ। माओवादी बाहेक अरू कसैको नेतृत्वमा सरकार बन्दा, माओवादी बाहेक अरू कसैलाई मत दिँदा परिणाम के हुँदो रहेछ भन्ने कुरा हामी सबैले भोगिसक्यौँ। गएको 3 वर्षमा हामीले पार्टी एकताको कुरा गऱ्यौँ, वाम गठबन्धनको कुरा गऱ्यौँ, केपी ओलीलाई प्रधानमन्त्री बनायौँ, तर परिणाम के भयो? झन्डै सङ्घीयता खारेज हुने ठाउँतिर गयो। झन्डै गणतन्त्र विघटन हुने खतरा पैदा भयो। झन्डै हामीले 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू जोखिममा जाने स्थिति बन्यो। काम गर्ने कालु, बसी खाने भालु भने जस्तै भयो अहिले नेपालमा। यो सारा परिवर्तनको निम्ति रगत बगाउनेहरू एकातिर, त्यसका विरोधीहरू चाहिँ राज्यमा आएर मधेसी जनताको पहिचान र अधिकारको लडाइँलाई कुल्चिने दुस्साहस गरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरे। अनि कसले यसको रक्षा गर्यो अहिले हामीलाई थाहा छ। केन्द्रमा सरकारले पूर्णता पाउन सकेको छैन, मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन, तर प्रदेशमा सरकार ढलाउने चक्करहरू भने चलिरहेका छन् प्राथमिकतामा। त्यसमा पनि गठबन्धनका नेताहरूको देखियो। यो सरकारलाई
देउवा सरकारलाई साथ र समर्थन दिएको तर सरकारमा सहभागी नहुने भनेको छ राष्ट्रिय जनमोर्चाले। गठबन्धन दलका बैठकमा बसेका र आफूले साथ दिएको सरकार यस्तो भइदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भन्ने चाहना मनमा राखेका पाका नेता चित्रबहादुर केसीलाई यो गठबन्धन सरकारले यही चालले गरिखाला भनेर प्रश्न अब हामीले सोध्नेछौँ। उहाँ हामीसँग जोडिनु भएको छ। त्योभन्दा पहिले छोटो विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। अब हामी कुरा गर्नेछौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पाको नेता चित्रबहादुर केसीसँग। अध्यक्षज्यू यहाँलाई स्वागत छ। धन्यवाद। हजुर अध्यक्षज्यू, तपाईहरूको समेत साथ रहेको यो गठबन्धन सरकारको जे चालामाला देखिँदैछ यही तालले यो गठबन्धनले गरी खान्छ जस्तो तपाईँलाई अझै पनि लागिरहेको छ कि उही पहिले पनि ओलीलाई पनि तपाईँहरूले समर्थन दिएको हो तर वाक्क मानेर पछि समर्थन फिर्ता लिनु परेको स्थिति थियो, त्यही स्थितिमा अहिलेको गठबन्धन दलहरूले प्रमुख नेताहरूले पुर्याउलान् जस्तो लागिरहेछ कि कस्तो छ अहिले तपाईँको मूल्याङ्कन? अब हाम्रो माझीले माझी होइन, 50 को दशकमा हजुर अब अलमतको सरकार बन्ने अनि 6 महिना 10 महिनामा चाहिँ झ्याक्क चाहिँ संसद विघटन गर्ने अनि राजनीतिक दलका नेताहरू सांसदहरू वारी र पारी गर्ने पुलमा अब त्यो गरेका कारणले नेपाली जनताले 74 मा झन्डै 2/3 दिएरै एउटै पार्टीलाई अब समर्थन दिएर 5 वटा वर्ष निर्वाध देश चलाओ भनेर दिएको त्यो दुरुपयोग भयो। अब त्यो दुरुपयोग भएपछि अब त्यसका विरुद्धमा लड्नै पर्यो। अब हामीले समर्थन दिएकाले लड्नु पर्यो। अब यता अहिले आएपछि पनि अब अहिले पनि अब 50 दिन भयो। अब साथीहरूले चाहिँ सरकारको पूर्णता दिन सक्नु भएको छैन। राजधानीको फोहोर चाहिँ जम्मा भएको 1 महिना हुनला। त्यस हुनाले अब यस्ता कुरामा अब भाग लिन पनि अप्ठ्यारो, के जवाब दिने भन्न पर्ने अप्ठ्यारो आयो। समस्या त त्यही परेको छ। चाहिँ अब माधवजी अब त्यहाँबाट नउम्जिन, माधवजी सामेल नभइकन मैले पहिलो बैठकमा दोस्रो बैठकमा भनेको थिएँ माधवजीका भाग राखिदिनुहोस्। माधवजी उताबाट फन्जाबाट फुत्कर्न सक्नु भएन भने तपाईँहरूले मन्त्रालय बाँड्नु होला। तर अहिले तपाईँहरू आफूहरूले जुन मन्त्रालयहरू खाली छन् त्यो चाहिँ अब 4 दलले 3 दलले बाँड्न त पर्यो नि भनेर पहिले सुझाव दिए हो। अब चाहिँ आफूभित्रै राजनीतिक पार्टीहरू भित्रै अब गोठा भने गोठालो दाई खैमालाई पुर्याउने एउटा छैन, 2टा छैन, कतिलाई पुर्याउने भनेको अब त्यो पार्टीभित्रकै चाहिँ कसलाई मन्त्री बनाउने कसलाई नबनाउने भन्ने पार्टीको आफ्ना चाहिँ भित्र चाहिँ स्वार्थको चाहिँ टकराव हो भनेर पनि भनेको सुनिन्छ। यो त बिजोकै भयो। अब के भनौँ र अध्यक्षज्यू, तपाईँले एउटा कारण त तपाईँले औल्याउनु भयो कि मन्त्रालय मन्त्री बन्ने होड माथापच्चीले गर्दा यो भइरहेको छ। अरू पनि केही कारणहरू छन् कि तपाईँ त एक सरकारलाई समर्थन गरेको तपाईँसँग अलिकति निकट? अरू कारण त अब त्यो माधवजीलाई नमिसाइ हुने थिएन। माधवजी आएपछि त्यहाँ चाहिँ अब त्यो मन्त्रालयको भागभण्डा गर्न पर्ला भनेरै यति ढिलो उहाँ माधवजीकै अब नाममा चाहिँ भएको ढिलाइ हो। मैले त सुरुमै भने अब माधवजीले अब पार्टीबाट निस्केर आएर सरकारमा उहाँ सामेल हुने भयो भने 5-6 वटा कतिवटा मन्त्रालय उहाँको भागमा राखेर बाँकी तपाईँहरूले पूर्ति गर्नु भनेर मैले त एउटा बैठकमा त्यही सुझाव दिए हुँ। अब अहिलेसम्म चाहिँ 50 दिन भयो 3 जनाले चाहिँ शपथ खाएको, 4 जनाले अब यो त लाजै मर्नु भयो। अब यो दिनमा बनाउँछौँ। अध्यक्षज्यू, जुन अध्यादेशमा 20% सङ्ख्याको प्रावधान छ र दल विभाजनको अध्यादेश छ, यो अध्यादेश यदि अहिले जारी नै रह्यो भने र मन्त्रीमण्डल विस्तार गरियो भने पद नपाएका मान्छेहरूले फेरि सङ्ख्या पुर्याएर दल विभाजन गर्न सक्छन्। त्यसो भएर एउटा निश्चित
यकिन गरेर ग्यारेन्टी गरेर मात्रै र त्यो अध्यादेशलाई फिर्ता लिएर अनि यो खालको प्रपञ्चमा गठबन्धन सरकार अघि बढ्ने खालको चर्चाहरू भइरहेछ। तपाईँलाई यो कस्तो लागिरहेछ यो सुन्दा? त्यो षड्यन्त्र हो, त्यस्तो खालको चाहिँ खेल हो भने त यो त राम्रो कुरा हुँदै होइन होइन। अब यो चाहिँ अध्यादेशलाई स्थापन गरेर त्यसको अवधि सकिएपछि पार्टी खोज्ने समय चाहिँ टुटेपछि अब त्यसको म्याद सकिएपछि बल्ल सरकारले पूर्णता पाउने हो भन्ने हो भने यो त अर्को जात्रा भयो, अर्को बिजोग भयो। त्यसो गर्नु हुन्न र अब माधवजीहरू चाहिँ सामेल भइसकेपछि 1-2 दिनमै अब सरकार चाहिँ घोषणा हुन्छ, अब भागभन्डा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ गरेको सुन्छु। म त अलि टाढा पनि छु। तर अहिले त तपाईँ भैरवामा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ। अलि अगाडि यो सरकार बनिसकेपछि देउवाले 5औं नेतृत्व कमान्ड सम्हालिसकेपछि तपाईँ सहभागी बैठक पनि चल्यो गठबन्धनको। त्यो बैठकमा चाहिँ पारा कस्तो देखिन्थ्यो? सच्चिएर सुध्रिएर जाउँ भन्ने प्रकारको मनोदशा, त्यो गम्भीरता देखिन्थ्यो गठबन्धनका नेताहरूमा कि उस्तै पारा थियो? के महसुस गर्नुभएको थियो तपाईँले बैठकमा? त्यो त बैठकमा चाहिँ हामी सुध्रन हुन्न, सुशासन दिन हुन्न, देशको राष्ट्रियताको रक्षा गर्न हुन्न भने त कुन उल्लुले भन्छ? त्यो त कुरा त राम्रै हुन्छ नि त। नराम्रो कुरा कसले सुनाउँ त कसले गर्छ? व्यवहारको समस्या न हो। अब काठमाडौँ नगरपालिकाले चाहिँ त्यहाँ चुनावमा लड्ने बेला चाहिँ विद्या सुन्दरले कता चाहिँ नारा लाएर हिँडेको थिए। आज 1 महिना भयो त्यो हविगत छ राजधानी। अब भनेपछि अब चाहिँ जुन कुरा उनीहरूले चाहिँ भन्छन् त्यो त गर्दैनन्। समस्या त यही त हो नेपालको राजनीति। भनेपछि कुरा मिठा गरे पनि बैठकमा चाहिँ त्यस्तो छनक तपाईँले भेट्नु भएन? मैले त्यस्तो छनक चाहिँ भेटिनँ। अब मुख्य समस्या चाहिँ माधवजीलाई मिसाएपछि सरकारलाई पूर्णता दिने हो, मन्त्रालयमा खिचपिच होला भन्ने जस्तो त्यही कुरा सुन्थेँ मैले। म त गोडाबी बैठकमा गएको, म धेरै जान नि गइनँ। अध्यक्षज्यू, अब तपाईँ एकजना पाको नेता पनि अनि फेरि यो गठबन्धन सरकारको एउटा हिस्सेदार भनेर तपाईँको दल पनि मिसिएको कारणले आज त हामीले पाको नेतालाई धेरै झेको झार्नु त भएन, तर तपाईँको पनि अलिकति नैतिक रूपमा अलिकति हिस्सेदारी लिनुपर्छ भनेर फोन गरेको आज तपाईँलाई। होइन, त्यो त मैले पनि बुझेँ कि तपाईँले त्यही कुरा गर्नु होला भन्ने मलाई थियो। अब ओलीजीलाई नै हो नि हामीले 2 तिहाई दिएर चाहिँ पठाएको। 5वटा वर्षलाई निर्वाह तपाईँ देश चलाउनुहोस्, यस्तो अस्थिरता नल्याउनुहोस्, फेरि यिनीहरूलाई अरूलाई त्यस्तो अवसर नदिनुहोस् भनेर हामीले चाहिँ लाए गरेको त पर्कुलाई ओलीजीलाई नै हो नि। उहाँले दुरुपयोग गर्नुभयो। त्यस कारणले उहाँलाई चाहिँ हटाउनको लागि, सत्ताबाट हटाउनको लागि अरू विकल्प थिएन हामीसँग। अहिले चाहिँ भएका यिनीहरूसँग सहकार्य नगरिकन विकल्पै थिएन। त्यस्तो हो। त्यसो हुनाले अब अहिले जोसँग हामीले सहकार्य गऱ्यौँ, उहाँहरू प्रतिगमनका चाहिँ विरुद्धमा उहाँहरू सामेल भएको हुनाले हामीले पनि त्यो गरे हो। न त चिनेको त हामीले सबैलाई छ नि। अनि अध्यक्षज्यू, कतै कतै अलिकति गल्ती गरियो, ओलीतर्फैको अडान राखे भए हुन्थ्यो, अलि विषय त त्यही थियो भन्ने त भएको छैन। ओलीलाई चाहिँ त जुनसुकै मूल्य चुकाएर भए नि ओलीलाई नहटाउनु त उपाय नै थिएन, हटाउनै पर्थ्यो नि त। हामीले नहटाउनलाई त धेरै कोसिस गरे हो नि राख्नलाई। त्यस कारणले ओलीले त पाउँदैन। अब जताभावी चाहिँ संविधानको उल्लङ्घन गर्ने, संसद विघटन गर्ने। अब अहिले पनि चाहिँ त्यो सत्ताबाट गइसकेपछि अब केन्द्रको सत्ता अनि प्रदेश समेत ढलिसकेपछि फुर्ती फार्ती अनि आफ्ना नेताहरूलाई साथीहरूलाई गरेको गाली गलौज त्यो गति त तपाईँले देखिरहनु भएको छ नि। त्यसो हुनाले ओलीलाई त नहटाइ हुँदै थिएन। त्यो समस्या त्यही हो नि। ओलीकै कारणले मुलुक चाहिँ यो स्थितिमा गयो, नत्र उनलाई त धेरै अवसर थियो नि, जस पाउने अवसर थियो नि। त्यो दुरुपयोग हो पुरै। अब अध्यक्षज्यू, तपाईँ भन्नुहुन्छ अब ओलीलाई नहटाइ नहुने स्थिति थियो, फेरि अब नयाँ स्थिति जे आएको छ अब यो पनि फेरि त्योभन्दा बदतर भन्छ नि त्यो अवस्थामा छ। जनतालाई राहत, सहुलियत, विकास, स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार दिनुपर्ने सरकारले सरकारले पूर्ण आकार ग्रहण गर्ने भयो भन्दा
नै पनि त्यसलाई उपलब्धि मान्नुपर्ने यस्तो दयनीय स्थिति आयो। जनताले के गर्ने होला, कसरी चित्त बुझाउने होला? एकजना पाको नेता भएको हिसाबले कसरी जनताले मन बुझाउने अध्यक्षज्यू? अब जनतालाई अब चित्त बुझाउने ठाउँ त छैन, जनतालाई त समस्या छ नि तपाईँलाई के भनौँ। अब कमसेकम झन्डै 2/3 बहुमत पाएको सरकारले 5वटा वर्ष चाहिँ सरकार चलाओ भनेरै नेपाली जनताले दिएका हुन्। त्यस कारणले ओलीलाई जिताउनमा चाहिँ नि हामी सबैको गल्ती भयो भन्नु पर्यो। र अब अहिले यस खालको समस्या आयो, हामीसँग अर्को विकल्प पनि थिएन ओलीलाई हटाएपछि। हामीले अन्ताड अरू देशबाट चाहिँ पार्टी खरिदेर ल्याएर सरकार किनेर ल्याएर हामीले यहाँ बनाउन सक्ने थिएनौँ। हाम्रो साथमा जस्ता छन्, अब तिनैलाई अगाडि सार्नुपर्ने बाध्यता थियो। हुन्छ अध्यक्षज्यू, हुन्छ, हस्। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। धन्यवाद। हस् दर्शकबिन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी जो देउवा सरकार निर्माणमा एउटा दलीय घटकका रूपमा उहाँहरू पनि भूमिकामा हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई यो सरकारको विस्तारमा, मन्त्री परिषदलाई पूर्णता दिने सवालमा, मन्त्रीमण्डल विस्तार गर्ने सवालमा भइरहेको ढिलाइको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। आज मुख्यतः कार्यक्रमलाई हामीले सरकार विस्तारमा, यसको सरकारलाई पूर्णता दिने विषयमा भइरहेको ढिलाइ, यसका कारणहरूमा केन्द्रित रह्यौँ र यसमै समय पुरापुर हामीले खपत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा अर्को विषय प्रसङ्गसहित भेट हुनेछ। आजका लागि बिदा हुन्छु। नमस्कार।